our YouTube channel Maths Chautari. Myself Bhim Rokai. गणित सिक्न, सिकाउन र गणित सम्बन्धी आफ्ना विचारहरू राख्ने एकमात्र चौतारी म्याथ चौतारीमा आउनुहोस् गणित सिकाउँ र आफ्ना विचारहरू राखेर छलफल गरौँ मात्रै म्याथ चौतारीमा. And don't forget to like, comment, subscribe and share. Thank you. Okay class, हामी स्ट्याटिस्टिक्स को मेजर अफ सेन्ट्रल टेन्डेन्सी को विभिन्न टपिक्सहरुमा क्लास गरिरहेका छौं. हामीले योभन्दा अघिल्लो एपिसोडमा योभन्दा अघिल्लो क्लासमा मेडियन को बारेमा छलफल गरेका थियौं. मेडियन क्याल्कुलेट गर्ने क्रममा मेडियन को इन्ट्रोडक्सन र मेडियन क्याल्कुलेसन गर्दाखेरि इन्डिभिजुअल डेटा र डिस्क्रिट डेटा कन्टिन्युअस डेटामा कसरी मेडियन क्याल्कुलेट गर्ने भनेर त्यो छलफल गर्ने क्रममा हामीले इन्डिभिजुअल डेटा र डिस्क्रिट डेटाको रुल र त्यससँग सम्बन्धित केही इक्जाम्पल सहित हामीले योभन्दा अघिल्लो क्लासमा त्यसको बारेमा तपाईहरुलाई मैले डिस्कस गरिसकेको छु. यो तपाईहरु क्लियर हुनु भएको छ होला. अब मेडियनमा असाध्यै इम्पोर्टेन्ट एकदमै भेरी इम्पोर्टेन्ट टपिक्स इज कन्टिन्युअस डेटा. दैट मीन्स कन्टिन्युअस सिरिज को प्रोब्लमहरु मेडियन को टपिक्स को लागि असाध्यै इम्पोर्टेन्ट छ. त्यसको बारेमा कन्टिन्युअस सिरिजमा युज हुने मेडियन क्याल्कुलेसन गर्दा कन्टिन्युअस डेटामा युज हुने फर्मुलाहरु रुल्सहरु हामीले योभन्दा अघिल्लो एपिसोडमा योभन्दा अघिल्लो क्लासमा हामीले भनिसकेका छौं. यो तपाईहरुलाई थाहा छँदैछ. अब आज हामी मेडियन क्याल्कुलेसन गर्ने कन्टिन्युअस सिरिजबाट मेडियन क्याल्कुलेसन गर्ने एउटा इक्जाम्पल गर्छौं र कुन अवस्थामा मेडियन कस्तो अवस्थामा मेडियन क्याल्कुलेट गर्न सकिन्छ भनेर केही सम नोट्सहरुको बारेमा हामी डिस्कस गर्दैछौं. इक्जाम्पल गर्नुभन्दा पहिले हामी सबभन्दा पहिले मेडियन को लागि केही सम नोट्स आर नेसेसरी देयर. सम नोट्स. ओके दिस डियर स्टुडेन्ट, मेडियन का सबै खाले प्रोब्लमहरु क्याल्कुलेसन गर्नलाई मेडियन क्याल्कुलेसन गर्ने जुन हाम्रो फर्मुला अघिल्लो क्लासमा हामीले बनाएका थियौं, जस्तो कि कन्टिन्युअस डेटामा छौं हामी. कन्टिन्युअस डेटामा मेडियन क्याल्कुलेट गर्नलाई L plus n by 2 minus CF by EF into H. This is the major formula of to calculate median in continuous data. यो हाम्रो फर्मुला हो. यतिले मात्रै पुग्दैन. मैले भन्न खोजेको कुरा के हो भने मेडियन क्याल्कुलेसन गर्नलाई यो फर्मुला क्लियर भएर मात्रै पुग्दैन. मेडियनमा अरु सो मेनी अदर नोट्स, सो मेनी अदर रुल्स, अरु थुप्रै रुलहरु छन्. मेडियनका सबै खाले प्रोब्लमहरु हामीले सजिलै सल्भ गर्नको लागि दिस सम आर रुल्स, सम आर नोट्स हियर, भेरी इम्पोर्टेन्ट थिंग्स. यिनीहरुलाई हामीले क्लियर साथ जब हामीले बुझ्न सक्दैनौं तब हामीले मेडियन जस्तो सुकै प्रोब्लमको क्याल्कुलेसन गर्न सक्दैनौं. ओके, त्यसैले आउनुस् यहाँनिर हामीले अब के गरौँ भने हामीसँग भएका यहाँ टेन्टेटिभली मैले तीनवटा नोट्सहरु यहाँ मेन्सन गरेको छु. यो नोटको बारेमा हामी एकदमै क्लियर हौ. ओके, हेर्नुस् त ल. फर्स्ट नोटमा पहिलो नोटमा के भनेको छ भने हेर्नुस् एकदमै सिम्पल छ. म तपाईहरुलाई सिम्पल भाषामा बताइदिन्छु. मेडियन इज सुइटेबल मेजर. मेडियन इज सुइटेबल मेजर अफ सेन्ट्रल टेन्डेन्सी फर ओपन इन्डेड एन्ड अनइक्वल क्लास साइज डेटा भनेको छ. हेर्नुस् है, यहाँनिर अब दुईटा कुरा आयो. एउटा ओपन इन्डेड भन्ने र अर्को अनइक्वल क्लास साइज भनेको. अनइक्वल क्लास साइज डेटा, यु हैव टु क्लियर अबाउट दिस. ओपन इन्डेड भनेको कस्तो डेटा हो, अनइक्वल क्लास साइज भनेको कस्तो हो, त्यो डेटामा हामी एकदमै क्लियर हुनुपर्छ. त्यसो भए म अहिले तपाईलाई भन्छु हामीले के भन्यो भने ओपन इन्डेड डेटा र यदि अनइक्वल क्लास साइज भएको डेटा छ भने त्यस्तो बेला मेजर अफ सेन्ट्रल टेन्डेन्सी निकाल्ने अरु सबै उपाय भन्दा सबैभन्दा सुइटेबल, दैट मीन्स सबैभन्दा मोर एप्रोप्रिएट मेथड इज मेडियन. मेडियन भनेको मतलब हामीले अगाडि नै भन्यौं कि मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेको मीन पनि हो, मेडियन पनि हो र मोड पनि हो. दिस थ्री आर मेजर अफ सेन्ट्रल टेन्डेन्सी. दैट मीन्स मीन भनेको पनि मेजर अफ सेन्ट्रल टेन्डेन्सी, मोड भनेको पनि मेजर अफ सेन्ट्रल टेन्डेन्सी र मेडियन भनेको पनि मेजर अफ सेन्ट्रल टेन्डेन्सी. बट अब हामीलाई कुनै प्रोब्लममा के भनिन्छ भने एउटा डेटा दिन्छ, त्यसपछि क्याल्कुलेट द मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेर भनिदिन्छ. त्यसो भए मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्यो भने
के हो, मिन निकाल्ने हो कि मेडियन निकाल्ने हो कि मोड निकाल्ने हो, यो हामीलाई क्लियर भएको हुँदैन। त्यो क्लियर कसरी गर्ने भन्दाखेरि त्यो डेटालाई हेरेर, त्यहाँ दिएको हाम्रो स्ट्याटिस्टिकल डिस्ट्रिब्युसन डेटा हुन्छ, त्यो डेटालाई हेरेर हामी आइडेन्टिफाई गर्छौँ। हो त्यो गर्ने क्रममा हामीलाई के छ भने यदि डेटा ओपन इन्डेड र अनइक्वल छ भने त्यस्तो डेटामा अरू सबै मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्दा मेडियन भनेको एकदम सुइटेबल हुन्छ, मेडियन निकाल्नुपर्छ भनेको। द्याट इज द क्यारेक्टर अफ मेडियन। अब आउनुहोस् हेर्नुहोस् है, अब मैले ओपन इन्डेड र अनइक्वल क्लास साइज भनेको कस्तो डेटा हो मैले त्यसलाई भनिदिन्छु। ओके नाउ लिसन, पहिला जाउँ ओपन इन्डेड भनेको। वाट इज ओपन इन्डेड? ओपन इन्डेड भनेको के हो भन्दाखेरि हामीसँग यस्तो डेटाहरू हुनसक्छ जस्तो कि एज, मैले एउटा सिम्पली एउटा डेटा लिँदैछु यहाँनिर फ्रिक्वेन्सी, ल यति मात्रै भने मैले फ्रिक्वेन्सी नलेखेको हुन्छ। दिस हियर डेटा जनरली हाम्रो डेटा हामीले देख्ने गरेको डेटा कस्तो हुन्छ भने यस्तो खालको हेर्नुहोस् त, 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50. These types of data is called generally continuous data. हामीले देखेको यस्तै हो। बट कहिले काहीँ कस्तो आइदिन्छ भने यस्तो खालको डेटा आउँछ, हियर लेस देन 10, 10 to 20, 20 to 30, 30 to 4, 5 to 3, 1, 6, 2. त्यो फ्रिक्वेन्सीमा छ। लिसन, एउटा इक्जाम्पल हेर्नुहोस् त, भेरी सिम्पल इक्जाम्पल। दिस कन्टिन्युअस डेटा, यो कन्टिन्युअस डेटा हो, कन्टिन्युअस सिरिज हो, तर सिरिजमा कस्तो भइदिन्छ भने दिज आर द अल क्लासेस हियर, 10 to 20 एउटा क्लास हो, 20 to 30 अर्को क्लास हो, दिज आर द सेभरल क्लासेस। बट हियर two classes, that means starting class and ending class. These two classes are not fixed छैनन्, that is not closed, यिनी क्लोज छैनन्। जस्तो कि 10 to 20 भनेको 10 देखि 20 सम्म भनेको, त्यसैले यो फिक्स्ड भयो। बट हियर लेस देन 10 means 10 भन्दा सानो कति हो we don't know, it is infinite, यो क्लियर छैन। इट मिन्स ओपन भयो, हेर्नुहोस् त, यो 10 भन्दा तलतिर भने तल कता हो, द्याट मिन्स ओपन, खुल्ला छ त्यो। सिमिलरली हियर अबभ 50 भन्छ, अबभ 50 भनेपछि 50 भन्दा माथि कति त, दिस अल्सो ओपन, यो पनि ओपन छ। त्यसैले यस्तो टाइपको। बट अब तर एउटा कुरा ख्याल गर्नुहोस्, किप इन माइन्ड, ओपन इन्डेड हुनलाई यो दुईटै हुनुपर्छ भन्ने छैन फेरि। यहाँ पनि लेस देन भएको, यहाँ अबभ भएको, यो नै हुनुपर्छ भन्ने छैन। यहाँ के पनि हुनसक्छ भन्नुहुन्छ भने जस्तै यो 0 to 10 यो ठिक छ, तर यहाँ अब 50 भयो भनेपछि यो त क्लोज छ, तर यहाँ चाहिँ यो ओपन छ। त्यसैले दिस अल्सो ओपन इन्डेड, यो पनि ओपन इन्डेड हो। यदि यहाँ पनि लेस छ भने त्यो पनि ओपन इन्डेड हो। द्याट मिन्स सच टाइप अफ डेटा इज कल्ड ओपन इन्डेड। ओके डियर स्टुडेन्ट, किप इन माइन्ड, अब के कुरा विचार गरौँ भने यदि यस्तो खालको ओपन इन्डेड डेटा आयो, तपाईँहरूले देख्नुभयो क्वेसन आयो र यो ओपन इन्डेड डेटा दिएको छ, तपाईँहरूलाई क्यालकुलेसन गर्न हुन्छ, क्यालकुलेट द सुइटेबल मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनिदियो। सुइटेबल मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्नाले यसबाट मिन पनि निकाल्न सकिन्छ, मेडियन पनि निकाल्न सकिन्छ, मोड पनि निकाल्न सकिन्छ यो डेटाबाट। बट निकाल्न सकिए पनि तर सबैभन्दा सुइटेबल, सबैभन्दा राम्रो चाहिँ कुन हुन्छ भन्ने स्ट्याटिस्टिक्समा हाम्रो रुल्स के छ भने यसमा सबैभन्दा राम्रो मेजर सेन्ट्रल भ्यालु चाहिँ मेडियनले क्यालकुलेट गर्छ। सो दिस इज कल्ड, यो पहिलो नोटले भनेको कुरा, यो भनेको ओपन इन्डेड डेटामा मेजर अफ सेन्ट्रल टेन्डेन्सीको मेडियन एकदमै एप्रोप्रिएट हुन्छ। डोन्ट फर्गेट दिस। ओके, यहाँनिर अब लेस देनको कुरा र अबभ मात्रै होइन, यस्ता वर्डहरू जस्तो कि तपाईँको लेस देन भन्ने एउटा वर्ड, अनि मोर देन भन्ने वर्ड, मोर देन, अनि अबभ, बिलो, अनि त्यसपछि अप टु दिस टाइप्स अफ वर्ड, यिनी वर्डहरूले डेटालाई ओपन इन्डेड बनाउँछन्। जस्तो कि यहाँनिर यसो भनिदिन सक्छ, अप टु 10, ल यहाँनिर यसो लेस नआएर अप टु 10 भनिदिन सक्छ। अप टु 10 भनेको 10 सम्म भनेको, 10 सम्म भन्यो, तर कहाँदेखि 10 सम्म, दिस अल्सो ओपन, यो अनडिफाइन्ड छ, कतादेखि 10 सम्म भनेको। सो सच टाइप अफ वर्ड, दिज वर्ड मेक्स अ डेटा ओपन इन्डेड। यस्ता खालका वर्डहरू यहाँ आएको छ भने त्यो डेटा ओपन इन्डेड हुन्छ जनरली। त्यसैले डोन्ट फर्गेट दिस, ओपन इन्डेड डेटामा मेडियन चाहिँ सबैभन्दा सुइटेबल हुन्छ, यो कुरा ख्याल गरौँ। नम्बर 1।
नम्बर 2 अर्को अब अर्को के भन्छ भने यो अनइक्वल क्लास साइज डेटा भनेको कस्तो त हेर्नुस् त अनइक्वल क्लास साइज डेटा भनेपछि यहाँनिर हामी जनरली यहाँनिर एउटा सिरिज हेरेका छौँ दिस 1 2 3 4 5 क्लासेस आर देयर 5वटा क्लास छ यहाँ प्रत्येक क्लासको क्लास साइज हेरौँ त क्लास साइज सेम छ इक्वल छ 0 to 10 10 to 20 20 to 30 30 to 40 सेम क्लास साइज यो सेम क्लास साइज छ बट हियर यदि हामीलाई अनइक्वल क्लास साइज आएको छ भने दैट मिन्स यस्तो भइदिन सक्छ दिस क्लास एन्ड हियर फ्रिक्वेन्सी यस्तो खालको डेटा होला नाउ here 0 to 5 of data listen students here हेर्नु त क्लास यस्तो खालको छ यो पनि कन्टिन्युअस डेटा हो बाहिरबाट सर्भर हेर्दाखेरि खासै फरक देखिँदैन दैट मिन्स हियर प्रत्येक क्लासमा हेर्यो भने 0 to 5 को डिफरेन्सेस छ यो क्लासको साइज 5 to 10 अल्सो 5 को अनि 10 to 20 10 को डिफरेन्सेस आयो 20 to 30 10 छ क्लास साइज 30 to 50 फेरि 20 को क्लास साइज 20 छ 50 to 60 10 छ दैट मिन्स डिफरेन्ट क्लास साइज बट फेरि यसरी नबुझौँ फेरि प्रत्येक क्लासको साइज डिफरेन्ट भन्नु खोजेन भनेको सबैको क्लास साइज सेम नहुनु भने डिफरेन्ट क्लास साइज अनइक्वल क्लास साइज भनेको एउटा मात्रै क्लासको साइज डिफरेन्ट हुने बित्तिकै दिस कल्ड अनइक्वल क्लास साइज क्लियर ओके त्यसो भए हेर्नु त अब यस्तो खालको अनइक्वल क्लास साइज भएको डेटामा र ओपन इन्डेड भएको डेटामा मेडियन इज सुइटेबल मेजर अफ सेन्ट्रल टेन्डेन्सी बट तर यसो भनेको होइन नि फेरि यो डेटाबाट मिन निकाल्न सकिँदैन भनेको होइन मिन पनि आउँछ यसबाट मिन पनि निकाल्न सक्छौँ अनि मोड पनि यसलाई इक्वल क्लास साइज बनाएर पनि त्यो पनि क्याल्कुलेट गर्न सक्छौँ बट भन्न खोजेको के हो भने सुइटेबल मेजर अफ सेन्ट्रल टेन्डेन्सी सबैभन्दा उपयुक्त यदि निकाल्नु पर्यो भने मेडियन नै उपयुक्त हुन्छ भनेको दिस इज द फर्स्ट रुल यो फर्स्ट रुलले हामीलाई त्यस्तो टाइपको डेटाहरूबाट मेडियन क्याल्कुलेट गर्न सकिन्छ सेकेन्ड पोइन्टमा हियर नाउ इट इज अल्सो भेरी इम्पोर्टेन्ट पोइन्ट हियर टु क्याल्कुलेट मेडियन क्याल्कुलेट गर्नलाई कन्टिन्युअस सिरिज मस्ट बी इन इन्क्लुसिभ फर्म अथवा क्लास मात्रै भनिदिनु हुन्छ यहाँनिर क्लास मस्ट बी इन एक्सक्लुसिभ फर्म मेडियन क्याल्कुलेसन गर्नलाई क्लासहरू एक्सक्लुसिभ फर्ममा हुनुपर्छ भनेको दैट मिन्स देयर स्टुडेन्ट्स हियर एक्सक्लुसिभ फर्म भनेको के हो यसमा पनि धेरै विद्यार्थीहरू झुक्किने गरेको छ हामीसँग कन्टिन्युअस डेटाका फर्महरू दुईटा हुन्छ इन्क्लुसिभ फर्म र एक्सक्लुसिभ फर्म लाइक दिस हियर इन्क्लुसिभ फर्म र अर्को एक्सक्लुसिभ फर्म यसमा क्लियर हुनुपर्छ इन्क्लुसिभ फर्म कस्तो हुन्छ एक्सक्लुसिभ फर्म कस्तो हुन्छ भनेर Listen students, here inclusive form मा जस्तो कि मैले एउटा क्लास एउटा एक्जाम्पल मैले दिन्छु here this class 0 to 9 10 49 this एक खालको कन्टिन्युअस डेटा भयो अब फ्रिक्वेन्सी हामीले लिँदा हुन्छ ठिक छ ओके नेक्स्ट मा क्लास this frequency 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50. This frequency. Okay, listen students. It is very simple. Now, झट्ट हेर्दा दुईटै एउटै देखिन्छ है दुईटै कन्टिन्युअस डेटा हो दिस अल्सो कन्टिन्युअस डेटा यहाँ क्लासहरू छ यो पनि कन्टिन्युअस डेटा यहाँ पनि क्लासहरू छ एकदम क्लियर छ बट यहाँ धेरै कुरा फरक छ हेर्नुस् त राम्रोसँग हेर्नुस् त प्रत्येक क्लासमा ल हेरौँ है यहाँ जस्तो कि यहाँ यसमा 0 to 10 10 to 20 20 to 30 इट मिन्स यो पहिलो फर्स्ट क्लासको अप्पर लिमिट हामी यसलाई भन्छौँ अप्पर लिमिट माथिल्लो नम्बरलाई दिस अप्पर लिमिट र सेकेन्ड क्लासको लोअर लिमिट हेर्नुस् त सेम छ 10 10 अनि यहाँ 20 20 30 30 40 40 ल हेर्नुस् त प्रत्येक क्लासको अघिल्लो क्लासको अप्पर लिमिट र त्योभन्दा अघिल्लो पछिल्लो क्लासको लोअर लिमिट यसरी सेम हुँदै गएको हुन्छ दिस टाइप अफ क्लास इज कल्ड एक्सक्लुसिभ फर्म यो भनेको एक्सक्लुसिभ फर्म भन्छौँ यसलाई नाउ नेक्स्ट यस्तो टाइपको आउँछ कहिलेकाहीँ हामीसँग क्वेसन के हुन्छ भने 0 to 9 एउटा क्लास हेर्नुस् त 0 to 9
अब सेकेन्ड 10 to 19, नेक्स्ट क्लास थर्ड 20 to 29, देन 30 to 39. द्याट मिन्स हियर इफ पहिलो क्लासको अप्पर लिमिट र त्यसपछि दोस्रो क्लासको लोअर लिमिट सेम छैन, त्यसपछि अर्को आएर दोस्रो क्लासको अप्पर लिमिट र तेस्रो क्लासको लोअर लिमिट यो सेम छैन, द्याट मिन्स यो सेम छैन, यो सेम छैन, कहीँ पनि सेम छैन, इक्वल छैन, द्याट मिन्स सच टाइप अफ क्लास डेटा इज कल्ड इन्क्लुसिभ फर्म. इट इज भेरी क्लियर द्याट, अब क्लियर के हो भने स्टुडेन्ट्स, यदि हामीसँग इन्क्लुसिभ डेटा दिएको छ भने यो इन्क्लुसिभ डेटाबाट डाइरेक्टली मेडियन क्याल्कुलेट गर्न कहिल्यै पनि सकिँदैन, द्याट मिन्स कहिले पनि नगर्नु होला. यदि त्यसरी मेडियन क्याल्कुलेट गर्यो भने त्यो भनेको हाम्रो एप्रोप्रिएट एन्सर आउँदैन, त्यसलाई रङ भनिन्छ. त्यसो भए बट तर एउटा कुरा ख्याल गरौँ है यतिकैमा, इन्क्लुसिभ डेटा एक्सक्लुसिभ डेटा जे भए पनि तर मिन क्याल्कुलेसन गर्न चाहिँ फरक पर्दैन नि, एकदम क्लियरली हो. मिन अर्थमेटिक मिन क्याल्कुलेट गर्नलाई डेटा एक्सक्लुसिभ भए पनि हुन्छ, डेटा इन्क्लुसिभ भए पनि हुन्छ, केही पनि फरक पर्दैन. बट फर मेडियनको लागि चाहिँ एकदमै आवश्यक छ डेटा एक्सक्लुसिभ हुनै पर्छ. त्यसैले यदि डेटा इन्क्लुसिभ छ भने हामी त्यसलाई एक्सक्लुसिभ बनाउँछौँ. त्यसो भए हाउ क्यान वी कन्भर्ट द इन्क्लुसिभ डेटा इन्टु एक्सक्लुसिभ? इन्क्लुसिभलाई एक्सक्लुसिभ कसरी बनाउने त? द्याट इज द इम्पोर्टेन्ट थिङ्स. त्यो झन् एकदमै इम्पोर्टेन्ट कुरा हो. त्यसो भए हामी यसरी बनाउँछौँ, हेर्नुहोस् त, इन्क्लुसिभलाई एक्सक्लुसिभ बनाउने तरिका भनेको यसरी हेर्नुहोस् ल. नाउ हियर फर्स्ट पहिलो क्लासको अप्पर लिमिट र सेकेन्ड क्लासको लोअर लिमिट सेम हुनुपर्छ. सेम भयो भने त्यो एक्सक्लुसिभ हुन्छ. अहिले सेम छैन. ओके, सेम छैन भने कतिको डिफरेन्स छ त्यसलाई हेर्छौँ. कतिको डिफरेन्स हेरौँ त, अप्पर लिमिट र यसको लोअर लिमिटको डिफरेन्स कति? यहाँ 9 छ, यहाँ 10 छ, 1 को डिफरेन्स छ. त्यस्तै यहाँ 19 छ, यहाँ 20 छ, दिस मिन्स 1 को डिफरेन्स छ. सबैमा हेऱ्यो भने त्यो डिफरेन्सेस 1 हुन्छ, सेम हुन्छ जहिले पनि. ओके, त्यो डिफरेन्सेस 1 छ भने त्यो डिफरेन्सेसलाई हेर्ने यो 1 छ अहिले डिफरेन्सेस. धेरै जसो हाम्रो क्वेसनहरुमा डिफरेन्सेस 1 नै आउने हो जनरली, तर कहिलेकाहीँ 2 पनि हुन सक्छ, अरु पनि हुन सक्छ. त्यसो भयो भने पनि हामीले केही फरक पर्दैन, तर जनरली हाम्रो डिफरेन्सेस आउने भनेको 1 नै. ओके, 1 आयो. त्यसपछि यो 1 लाई डिवाइडेड बाइ 2 गर्ने, जहिले पनि डिवाइडेड बाइ 2 गर्दा यसको आयो वी गेट 0.5, राइट? ओके, 0.5. लिसन, once again इन्क्लुसिभ डेटालाई एक्सक्लुसिभ बनाउने तरिका, यो अप्पर लिमिट र लोअर लिमिटको डिफरेन्सेस हेर्ने. अप्पर लिमिट र लोअर, अप्पर र लोअर, अप्पर र लोअर हेर्नुहोस् त, 1 छ. अनि त्यो 1 लाई जहिले पनि 2 ले नै डिवाइड, एभरेज निकालेको हो. त्यो 2 ले डिवाइड गर्ने भनेको त्यो दुईटा बिचको एभरेज निकालेको. 2 ले डिवाइड गरिदियो भने 0.5 आयो. त्यसो भए अब हेर्नुहोस् त, अब कसरी बन्छ हेर्नुहोस् त एक्सक्लुसिभ क्लासमा. यसैलाई मैले एक्सक्लुसिभ बनाउँदैछु. यो आएको 0.5 प्रत्येक क्लासको लोअर लिमिटमा माइनस गर्ने, अप्पर लिमिटमा प्लस गर्ने, गर्दै जाने. लोअर लिमिटमा माइनस गरियो 0 मा, पहिलो क्लासको 0 मा माइनस गरिदियो भने माइनस 0.5 टु यसमा प्लस गर्यो भने 9.5. नेक्स्ट अब सेकेन्ड क्लासमा छ, यसमा 0.5 माइनस गरिदियो भने 9.5 टु यसमा 0.5 प्लस गर्यो भने 19.5 एन्ड सो अन. यसै गर्दै जानुभयो भने 19.5 and then 19.5 and 29.5 and next 29.5 and then 39.5 and same way. ल हेर्नुहोस् त, अब अघिको यो इन्क्लुसिभ डेटा अब यहाँ आएर एक्सक्लुसिभ बनिसक्यो. फर्स्ट क्लासको अप्पर लिमिट 9.5, त्यही आएर यसको सेकेन्डको लोअर लिमिट 9.5 इक्वल यहाँ 19.5, यहाँ आएर यो पनि 19.5, 29.5, दिस 29.5. इट मेक्स एक्सक्लुसिभ डेटा. यो एक्सक्लुसिभ बन्यो. अनि एक्सक्लुसिभ बनिसकेपछि अब यसपछि बल्ल अनि मात्रै मेडियन क्याल्कुलेट गर्न सक्छौँ. ओके, यो हो हाम्रो इन्क्लुसिभ डेटालाई एक्सक्लुसिभ बनाउने तरिका. बट तर इन आवर प्र्याक्टिस
हामी थुप्रै प्रोब्लमहरू सल्भ गर्दा हामी अलिकति छोटो बाटो अपनाउँछौँ। त्यो म अहिले प्रोब्लम सल्भ गर्दा मैले भनौँला। त्यहाँ के गर्छौँ भने हामीले पुरै डेटालाई हामीले एक्सक्लुसिभ बनाउँदैनौँ। पुरैलाई डेटालाई एक्सक्लुसिभ बनाउन अलिकति टाइम किल हुन्छ। त्यसैले हामी के गर्छौँ भने पहिले जस्तै मेडियन निकाल्दा मेडियन क्लास फाइन्ड गर्छौँ। सपोज यो क्लासमा मेडियन पर्छ भने यसलाई मात्रै एक्सक्लुसिभ बनाउँछौँ, यसलाई मात्रै, अरू डेटालाई केही नचलाएर यसलाई एक्सक्लुसिभ बनाएर बाँकी फर्दर क्यालकुलेसन गर्छौँ। सबै एक्सक्लुसिभ बनाउन आवश्यक पर्दैन। द्याट इज द सर्ट मेथड। यसलाई हामीले छोट्याएर त्यसो गर्न सक्छौँ। ओके स्टुडेन्ट्स, हियर दिस मोस्ट इम्पोर्टेन्ट थिङ्स मेडियनको लागि यिनी कुराहरू भनेको नोट फर्स्टमा र नोट सेकेन्डमा भएको कुराहरू दिज आर भेरी भेरी इम्पोर्टेन्ट। तपाईँहरू एकदमै क्लियर हुनुहोस्। ओपन इन्डेड र अनइक्वल साइज भएको डेटामा मेडियन सुइटेबल हुन्छ। त्यसपछि मेडियन क्यालकुलेट गर्नलाई कन्टिन्युअस डेटा जहिले पनि एक्सक्लुसिभ फर्ममा हुनुपर्छ। इन्क्लुसिभमा छ भने त्यसलाई हामीले एक्सक्लुसिभ बनाउँछौँ। नेक्स्ट थर्ड। अब थर्ड हाम्रो कहिलेकाहीँ के भइदिन्छ भने यस्तो खालको क्यालकुलेट द ट्यालेन्सी, हु इज मोर ट्यालेन्ट डेटा दिएको हुन्छ। हु इज मोर ट्यालेन्ट अनि केही डेटा दिन्छ हु इज मोर अनेस्ट अनि धेरै गर्ल्सहरूको डेटा दियो अनि त्यसपछि हु इज मोर ब्युटी, यस्तो खालको पनि आइदिन सक्छ। द्याट मिन्स ब्युटी, इट मिन्स हियर intelligence, beauty, talency, honesty, such type of value. That means such type of means these are all कस्तो खालको, that means qualitative character. Qualitative character. यो intelligence भनेको चलाक, कतिको चलाक, चलाकलाई मेजर गर्न सकिन्छ? We cannot measure this. Beauty भने सुन्दर भन्छ, कति सुन्दर, सुन्दर भने त्यसलाई मेजर गर्न सक्छौँ? We cannot measure it. And similarly talency, त्यसपछि आएर अनेस्टी, एकदम इमान्दारले, कतिको लागि के भयो भने इमान्दार भन्ने, इट इज नन मेजरेबल, यसलाई मेजरेबल गर्न सक्दैन। द्याट मिन्स दिज आर क्वालिटेटिभ क्यारेक्टर हो। यस्तो क्वालिटेटिभ क्यारेक्टर भएको क्वालिटेटिभ क्यारेक्टरको भ्यालु हामीले क्यालकुलेट गर्नु पर्यो भने त्यति बेला मेन र मोडबाट भ्यालु आउँदैन। द्याट मिन्स त्यो क्वालिटेटिभ क्यारेक्टर क्यालकुलेट गर्ने एउटा महत्त्वपूर्ण हाम्रो रुल्स भनेको मेडियन नै हो। मेडियन निकाल्नुपर्छ। त्यसैले हामीले भन्छौँ मेडियन इज मोर सुइटेबल टु क्यालकुलेट क्वालिटेटिभ क्यारेक्टर अफ द डिस्ट्रिब्युसन। कुनै पनि डिस्ट्रिब्युसनको क्वालिटेटिभ क्यारेक्टर भएपछि अब अनेस्टी निकाल्नु पर्यो भने मेडियन क्यालकुलेट गर्नु पर्यो। अनि त्यसपछि गएर ट्यालेन्सी, इन्टेलिजेन्सी, सच टाइप अफ भ्यालु टु क्यालकुलेट द सच टाइप अफ भ्यालु वी युज मेडियन क्यालकुलेट गर्छौँ। Okay students, these are the most important rules. त्यसैले यो हामीले जान्न आवश्यक छ। मेडियन निकाल्ने फर्मुला मात्रै थाहा पाएर हुँदैन, फर्दर थुप्रै प्रोब्लमहरू सल्भ गर्नलाई यिनी सबै रुल्स क्लियर हुन जरुरी छ। कस्तो अवस्थामा मेडियन धेरै सुइटेबल हुन्छ, मेडियन क्यालकुलेट गर्नलाई के रिक्वायरमेन्ट नभई हुँदैन, दिस टाइप अफ यो कुरा मैले भने तपाईहरु क्लियर हुनुभएको छ। अब यस सम्बन्धी प्रोब्लमहरू सल्भ गर्नलाई एकदमै यिनी कुराहरू सबै क्लियर भयो भने एकदम इजी हुनेछ। मेडियनका कुनै पनि प्रोब्लमहरू समस्या हुने छैन।